नमस्कार। कार्यक्रम विद्यार्थीसँग विजयमा हामी विजय सामुदायिक शिक्षा सदनका शिक्षकहरू म रामचन्द्र नेउपाने, म बसन्त सिग्देल अनि म सिर्जना अधिकारी उपस्थित भएका छौँ। विजय सामुदायिक शिक्षा सदनद्वारा सञ्चालित यस कार्यक्रम सामुदायिक रेडियो विजय FM 101.6 आइतबारदेखि शुक्रबारसम्म हरेक दिन बिहान यसै समयमा सुन्न सक्नुहुनेछ। यसै गरी यहाँले यो कार्यक्रम विजय FM को आधिकारिक फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको सम्भावित सङ्क्रमणको जोखिम कम गर्न सरकारले गरेको लकडाउनका कारण घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूको सिकाइमा सहयोग पुग्ने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। यस कार्यक्रमको पहिलो अङ्कमा विज्ञान विषयमा केन्द्रित रही आज हामी सजीव र निर्जीव यानि कि लिभिङ थिङ्स एन्ड नन लिभिङ थिङ्सको बारेमा कथात्मक शैलीमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। हामीहरू पूर्ण विश्वस्त छौँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर अबको समय हामीसँगै रहनुहुनेछ। अब भने लागौँ आजको कथावस्तुतर्फ। यो कथा एउटा सानो परिवारको हो। यस कथाका पात्रहरू बुबा गोविन्द, छोरी इशाना बीचको हो। विजय सामुदायिक शिक्षा सदनको कक्षा 2 मा अध्ययनरत इशाना एकदमै जिज्ञासु स्वभावकी छिन् र पढाइमा पनि उत्तिकै उत्कृष्ट छिन्। लकडाउनको समयमा उनले घर परिवारसँग बिताइरहेकी छिन्। कहिले मम्मीलाई सघाउँछिन्, कहिले बाबाको अघिपछि गर्छिन् र यसो समय निकालेर मम्मीसँग मोबाइलमा पढाइसँग सम्बन्धित सामग्रीहरू हेर्ने पनि गर्दछिन्। गोविन्दलाई घर वरिपरि सफा गरिरहन मन लाग्छ। त्यसैले बिहानको नास्ता गरेपछि उनी सरासर बाहिर निस्केर झार गोड्न लाग्छन्। त्यसै बेला इशाना पनि बाबा म हजुरलाई सघाउँछु भन्दै आउँछिन्। रोक्नु न बाबा, म पनि हजुरसँगै काम गर्न जान्छु। नानी पर्दैन, तिमी सानी छौ, धुलो लाग्छ। ऐया हजुरले गर्न उनी मैले नहुनी हुन्छ र? त्यही पनि मलाई बस्दा बस्दा अल्छी लागिसक्यो बाबा। आऊ सानी, तिमीले मसँगै गफ गर्दै सकेको काम गरौली। आऊ बाबा, मलाई त कहिले स्कुल खुल्लाएर साथीहरू सर म्यामहरूसँग भेटाम्ला जस्तै भइसक्यो। कति मनपर्छ है छोरी तिमीलाई स्कुल जान। छिट्टै स्कुल जान पाओस्। म मौला कालिका मातासँग यही प्रार्थना गर्छु। हो नि बाबा, कति राम्रो छ हाम्रो स्कुल, मलाई एकदमै मनपर्छ। हाम्रो शिक्षकले मलाई कति धेरै माया गर्नुहुन्छ, मलाई साह्रै याद आइरहेको छ। विजय सामुदायिकको फेसबुकमा तिमी जस्तो सानो सानो कक्षामा पढ्ने विद्यार्थीलाई काम लाग्ने धेरै कुरा पोस्ट गर्नुभएको रहेछ। अहिले यो काम सकेर खाना खाएपछि सँगै बसेर हेरौँला है। कस्तो बिर्सेछु छोरी तिमीलाई भन्न। ए हो र? हुन्छ बाबा, भइहाल्छ नि। नानी, तिमीले पढेको केही कुरा यसो सोध्छु है, कतिको सम्झेकी रहेछौ। हुन्छ बाबा, तर बिगार्यो भने गाली गर्न चाहिँ पाउनुहुन्न नि। नजानेको त म सिकाउने छँदैछु नि, किन गाली गर्छु र मेरी प्यारी छोरीलाई। हामीले पढेको मात्रै सोध्नु है त बाबा। ल ल, तिमीले पढेको मात्रै सोध्छु, अनि नपढेको रहेछ भने मैले सिकाउँला। ल भन त छोरी, तँ हिँडिरहेको कुकुर सजीव हो कि निर्जीव वस्तु हो? या पढेको मात्रै सोध्नु भनेको त यो त सजीव र निर्जीव भने त हामीले पढेकै छैन, मलाई त थाहै छैन त यो त। अङ्ग्रेजीमा के छोरी लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भन्छन् नि, त्यो त पढेकै हौली नि। अब बुझ्यौ? ए सजिलो, यो त बुझिहाल्यो नि बाबा। कुकुर लिभिङ थिङ्स हो भन्ने त सबलाई थाहा छ हाम्रो क्लासमा। हाम्रै क्लासको साइन्समा म्याडमले पढाइसक्नु भएको छ यो कुरा त। ए हो र छोरी, त्यसो भए तिम्रो स्कुलमा अर्को सेक्सनमा पढाउने सरले तयार पार्नु भएको एउटा सानो अडियो क्लिप छ मसँग, एकैछिन बाउछोरी मिलेर सुनाऊ है त। Hey children, stay there wherever you are. You may be inside your room, in the kitchen, or outside of your house, or in the kitchen garden. Now, just look around yourself. You will find many things around you. You have seen birds flying, plants growing, a dog giving birth to a puppy, the petals of morning glory flower opening each morning in the direction of the sun, leaves of touch-me-not plant
closing itself when it is touched by you. Dear children, have you ever seen a stone moving itself? Of course not. Yes, children, you might be surprised to know. Why does a stone not move but a dog? What is the difference? This is because a dog is a living thing but a stone is a non-living thing. All the things present in this world can be classified into living and non-living things. Things that can grow, breathe, move from one place to another, have feelings, produce babies, and finally die are called living things. In other words, living things have life in them. For examples, human beings, butterfly, birds, etc. Things that cannot eat, do not grow, cannot breathe, cannot move from one place to another, do not have feelings, and do not reproduce are non-living things. For examples, car, bench, balloon, your bicycle, etc. This means living things have special characteristics. Now, let me tell you the features of living things. Living things move. Living things move on their own, but you might wonder how plants move. Dear children, birds have wings to fly. Most of the animals walk with their legs. A fish swims in water with the help of fins. You might wonder if I say plants also move. Have you ever seen plants moving? Of course not. Yes, children, leaves and flowers show movement. Flowers generally grow in the direction of the sun. A sunflower bends itself in the direction of the sun. Likewise, the petals of morning glory flower open every morning and closes as the sun sets in the evening. Different animals use different organs to move. Animals move in search of food and to protect themselves from the enemies. All the living things grow. Living things grow in size and shape. Yes, children, you can check yourself too. Your height and weight are being changed this year as compared to that of last year. The plants and flowers of your school are also changing day by day. But have you ever noticed a balloon also grows in size when you blow air in it? I know you are confused here, right? The size of balloon decreases as soon as you let the air out, so this is not a living thing. Living things need food and water. You might have seen a number of animals like cow, buffalo, horse, and some other. They all eat grass. Animals like lion, tiger, leopard eat other animals. Most of the birds eat grains and small insects. Plants also need food. You might be wondering again, how do plants eat? Children, plants not only eat food, they also prepare their food themselves with the help of carbon dioxide, water, sunlight, and minerals from the soil. Living things breathe. I know. You all have noticed what happens when you run. Yes, children, you breathe faster when you run. Like you, all living things breathe in oxygen. Different animals have different organs to breathe. Most of the developed animals breathe through lungs. Fish breathe through gills. Some animals like a snake, frog, tadpole breathe through skin. Insects breathe through air holes present in their bodies. Now, can you imagine how plants breathe? Plants breathe through small holes present in their leaves. These holes are so tiny that you cannot see with your naked eyes. Living things are sensitive. Living things have feelings. I know if I say, let's go to play, you will be very happy now. You may be unhappy if your mom shouts at you, or you may be unhappy if your best friend does not talk to you. Not only that, you become happy when you celebrate your time or birthday with your friends. The animals and birds also react like us, but the plants may not react like us. However, they are also sensitive. For example, when you touch me not plant,
it closes its leaf as soon as it is touched by you. So, we can say living things have feelings, but non-living things do not have any feelings. My dear students, living things reproduce too. Living things produce other living thing, which just look like to them. A dog produces puppies, birds lay eggs, and those eggs are hatched into young ones. Plants produce flowers and fruits which contain seeds, and from those seeds new plants are produced. Human beings give birth to their offspring. So, living things produce young ones of their kind, and they die after certain period of time. You might have noticed some crops grow for 3 months. After that, they die. Some insects like mosquitoes live for a few days, and after that they die. We human beings live for many years. Some animals like cow, buffalo live for around 20 years. So, different animals have different lifespan, and finally they die. Now, my dear students, let me tell you the major differences between living and non-living things. Number 1, living things have life, but non-living things do not have life. Number 2, living things are capable of giving birth to their young ones, but non-living things do not reproduce. Number 3, the living things need food and water, but the non-living things do not need anything. Number 4, living things are sensitive, but non-living things are not sensitive. Number 5, living things undergo growth and development, but non-living things do not grow or develop. Number 6, living things have a lifespan and are not immortal, but non-living things are immortal. Number 7, living things move from one place to another, but non-living things do not move by themselves. Number 8, living things breathe and exchange of gases takes place in their bodies, but the non-living things do not breathe. For examples of living things, humans, plants, animals, insects, and so on. Examples of non-living things, rock, pen, buildings, bench, and so on. I hope you listen it carefully. Thank you for today and have a good time. अडियो क्लिप्स पनि सुनियो छोरी। त्यसो भए ऊ त्यहाँ छ नि छोरी त्यो ढुङ्गा चाहिँ सजीव कि निर्जीव के हो ल भन त। ल झन् कति सजिलो सोध्नु भयो। ढुङ्गा त नन लिभिङ थिङ्स हो नि बाबा। ओहो जानेकै रहेछौ त। ल त्यसो भए भनिदेऊ त लिभिङ थिङ्स कस्तोलाई भनिन्छ छोरी? हामीले नि साइन्समा पढेको बाबा कुनै पनि वस्तु जुन जन्मिन्छ, हुर्कन्छ, बढ्छ, खाना खान्छ, हिँडडुल गर्छ, सास फेर्छ अनि तातो चिसो दुखाइ महसुस गर्न सक्छ, त्यति मात्र होइन के बाबा, अझ आफू जस्तै सन्तान पनि जन्माउँछ। हो त्यस्तो वस्तुलाई लिभिङ थिङ्स भनिन्छ। एकदम राम्रो कुरा जानेकी रहेछौ नि नानी तिमीले त। आहा मनै छर्लङ्ग भयो। म्यामले पढाउनु भएको बेलामा नि ध्यान दिएर सुन्छु नि त मैले, त्यसैले त जानेको छु। छोरी लिभिङ थिङ्स त भन्यौ, अब नन लिभिङ थिङ्स कस्तोलाई भनिन्छ ल भन त। बाबा कुनै पनि वस्तु जुन हिँडडुल गर्न सक्दैन, खाना खानु पर्दैन, सास पनि फेर्दैन, सन्तान पनि जन्माउँदैन अनि छ नि कुनै पनि कुराको के महसुसै गर्दैन, त्यस्ता वस्तुलाई नन लिभिङ थिङ्स भनिन्छ। यहाँ वरिपरि तिमीले के सजीव देख्यौ, के निर्जीव देख्यौ ल भन त मेरो छोरो। ल सुन्नु है त, म वरिपरि हेरेर भनिहाल्छु। हामी मानिस, बिरालो अनि त्यो बिरालो त मैले अघि भर्खर भने है बाबा, रोक्नु। हाम्रो घरको गाई, त्यो सानो कमिलो अनि यो पुतली अनि त्यो उडिरहेको चरा, त्यो सबै सजीव हुन् बाबा। अनि यो ढुङ्गा, यो माटो, अनि हाम्रो घर, त्यसपछि पर्खालको इट्टा, अनि मैले पढ्ने किताब, अनि त्यसपछि हाम्रो घरको मोबाइल पनि, अनि टिभी, यो सबै चाहिँ निर्जीव वस्तु हुन् बाबा। मिल्यो कि मिलेन ल भनिदिनुहोस् त। आहा मेरी छोरी बल्ल गर्वले छाती फुलाएर हिँड्न पर्ने भयो अब। अनि के छोरी रुख बिरुवा खोइ त भनेको तिमीले?
भन्नु पर्दैन। रुख बिरुवा के बाबा हिँड्नै सक्दैन, हामी जसरी बोल्दा पनि बोल्दैनन्, सास फेरेको पनि थाहा पाइँदैन, खाना कहाँबाट खान्छ पनि देखिँदैन। म्यामले के पढाउने बेलामा भन्न त भन्नुभएको थियो, तर छ नि मैले आजसम्म विचारै नगरेकी रहेछु कि यो कुरा त। अनि नबुझेको कुरा किन नसोधेको त लाटी, सोध्नु पर्दैन बाबालाई। बाबा मैले सोध्दिन जस्तै गरेर भन्नुहुन्छ क्या हजुरले पनि, मैले सोध्दिन होला त, सोध्छु नि, यो बेला चाहिँ अलि बिर्सिएछु के। ल सुन है त, बोट बिरुवाहरू हुर्किएको देखिछौ? देखेछु बाबा। अनि हामीले मकै छरेर त्यसबाट बिरुवा हुँदै फल लागेको नि तिमीलाई थाहा छ? थाहा छ बाबा। यो पनि एउटा कुनै बोटबाट अरू धेरै उस्तै खालका बिरुवा उत्पादन गर्न सकिन्छ, यो पनि थाहा छ? ओ बाबा हो, यो पनि थाहा छ। अनि छोरी तिमीलाई एउटा कुरा थाहा छ? कुन कुरा बाबा? बिरुवाले आफ्नो खाना आफैले बनाउन सक्छ। त्यति मात्र होइन, हामी जस्तै अक्सिजन लिएर श्वास प्रश्वास पनि गर्छ। ओहो त नि है बाबा, यो त भनिदिनु भयो बाबा। तर अनि हामीलाई काट्दा हामी कराउँछौ र दुख्छ पनि, उनीहरू किन कराउँदैनन् त? कि उनीहरूलाई दुख्दैन? अति उत्तम प्रश्न गर्यौ छोरी। मेरी छोरीले यस्तो कुरा मलाई भन्दा यति खुसी लाग्छ, पुरै छोडिदिउँ। तल्ला घरे काकाकी छोरी पनि फेल भइछे, अब त गएर तल्ला घरे काकालाई सुनाउनु पर्ला आज मेरो छोरीले भनेको। अनि सुन है छोरी, बोट बिरुवामा ब्रेन र नर्भस सिस्टम हुँदैन, उनीहरूले कुनै कुरा पनि महसुस गर्न सक्दैनन्। सजीव त हुन्, तर दुखाइ अनि पीडाको महसुस मानिसले जस्तै गर्न सक्दैनन्। ए बाबा बुझेँ मैले। भनेपछि लिभिङ थिङ्स सबै रुख बिरुवा, जनावर, किरा फट्याङ्ग्रा, चराचुरुङ्गी आदि यिनीहरू चाहिँ सबै लिभिङ थिङ्समा पर्दा रहेछन्। स्याबास छोरी। ल छोरी, अरू सबै त जान्यौ होइन? अनि बस, मोटरसाइकल बुम बुम गर्छ नि, थाहा छ कि छैन मेरो छोरालाई? हो बाबा हो। अनि तिनीहरू पनि हिँड्छन् नि, साथै पेट्रोल डिजेल पनि हाल्नुपर्छ। तिनीहरू सजीव हुन् कि निर्जीव छोरी? ए त्यही त बाबा, साँच्चै तिनीहरू त हिँड्छन् पनि। ला फेरि यसमा झुकिए म त, अब के गर्ने होला? तपाईँ नै भनिदिनुहोस् यसको पनि। तिमीलाई लाटी, ल सुन, बस मोटरसाइकल मानिसले निर्माण गरेका वस्तु हुन्, अनि हामीले नचलाएसम्म आफै हिँड्नै सक्दैनन्। एउटा गाडीले अर्को गाडी जन्माउँछ र छोरी? बाबा अन्त नि कहाँ जन्माउँछ र गाडीले बच्चा? सास पनि फेर्दैन। स्योर, गाडी पनि नन लिभिङ थिङ्स हो। छोरी। हजुर बाबा। अब बाबा छोरी क्विज खेल्ने हस्? हस् बाबा, तर कस्तो क्विज बाबा? ल सुन है त, म एउटा क्वेसन सोध्छु। हवाई जहाज आकाशमा उड्छ, हो कि नै भन त? हो बाबा। ल भन, यो लिभिङ थिङ्स र नन लिभिङ थिङ्स केमा पर्छ छोरी? यो त नन लिभिङ थिङ्स हो बाबा। ठिक भन्यौ नानु। आज सँगै काम गर्दा धेरै कुराको ज्ञान पनि पाइयो नि है। अब चाहिँ कहिल्यै पनि बिर्सन्नौ नि तिमीले? कहिल्यै पनि बिर्सिन्न बाबा। धन्यवाद हजुरलाई, काम पनि सिके, पढाइको कुरा पनि जाने। हुन्छ, अब काम पनि सकियो, जाउँ छोरी हिँड। हुन्छ बाबा, जाउँ। बाबु छोरीहरू हात गोडा धुनलाई घरतिर लाग्छन्। इसानाले बाबालाई राम्रोसँग मिची मिची साबुन पानीले हात धुन लगाउँछिन्। उनले यो समयमा घरभित्रै बस्नुपर्ने अनि कोभिड-19 को संक्रमणबाट बच्नका लागि समय समयमा हात धुनुपर्ने कुरा पनि बुझिसकेकी छिन्। भाइ बहिनीहरू, तिमीहरूले पनि आफ्ना बुवा आमालाई इसानाले जस्तै घरायसी काममा सहयोग गर्नेछौ। बेला बेलामा साबुन पानीले मिची मिची हात पनि धुनेछौ। त्यति मात्रै होइन, भाइ बहिनीहरूले दैनिक रूपमा आफ्नो दैनिकी लेख्ने, चित्र बनाउने, ध्यान गर्ने र अन्य रचनात्मक कामहरू पनि गर्नेछौ। अब हामी कार्यक्रमको दोस्रो चरणमा हामीहरू तपाईहरूलाई केही साइन्स सम्बन्धी फ्याक्ट्सहरू बारे जानकारी गराउँदछौ। सुन्ने हैन त साइन्स सम्बन्धी फ्याक्ट्सहरू? फ्याक्ट नम्बर 1, the human eye can differentiate approximately 10 million different colors. Fact number 2, our eyes remain the same size throughout the life.
whereas our nose and ears never stop growing. Fact number 3. The human eye blinks an average of 42 lakhs times in a year. Fact number 4. The night vision of tigers is 6 times better than that of humans. Fact number 5. The fear of eyes is called emetophobia. भाइ बहिनीहरू आजको साइन्स सम्बन्धी फ्याक्ट्सहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भाइ बहिनीहरू अबको पालो आजको प्रश्नको र प्रश्न यस प्रकार रहेको छ। इन विच पार्ट अफ आई इमेज इज फर्म। ध्यान दिएर सुन्नुहोला भाइ बहिनीहरू। इन विच पार्ट अफ आई इमेज इज फर्म। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै अभिभावकहरूलाई हाम्रो अनुरोध, विद्यालयको अफिसियल फेसबुक पेज तथा अन्य माध्यमबाट पोस्ट गरिएका शैक्षिक गतिविधि सम्बन्धित कार्यहरू आफ्ना नानी बाबुहरूलाई गराउन पनि अनुरोध गर्दछौं। आदरणीय श्रोताहरू, यहाँहरूलाई विजय सामुदायिक शिक्षा सदन सम्बन्धी केही जिज्ञासा भएमा हामीलाई विद्यालयको फोन नम्बर 078 50 29 40 तथा मोबाइल नम्बर 98 550 51 633 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विद्यालयको अफिसियल फेसबुक पेजबाट पनि हामीहरूसँग जोडिन सक्नुहुनेछ। विजय सामुदायिक शिक्षा सदनले सञ्चालन गरेको विद्यार्थीसँग विजय कार्यक्रमबाट प्रविधिका साथी गगनजीलाई धन्यवाद दिँदै आजको अङ्कबाट हामी सबै बिदा हुन्छौँ। यहाँहरूको समय र मनोबल उच्च रहोस्। धन्यवाद।